नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौँमा बढ्दो प्रदूषणको चर्चा नौलो होइन, पुरानै हो। तर यसपटक काठमाडौँले जुन बदनामी भोग्यो त्यो चोटले काठमाडौँवासीलाई मात्र नभई सर्वत्र असर पार्ने पक्का छ। धेरै गल्ती भएकै हुन्, कयौं गल्तीहरू दोहोरिरहेका छन्। बिहान उड्दा हाँसिरहेको हिमालहरू हेर्ने काठमाडौँवासीको आँखा नै पोल्ने गरी फैलिएको प्रदूषणले थप कति कष्टको सञ्चार गराउने हो त्यो देखिने नै छ। अव्यवस्थित कङ्क्रिटहरूको जङ्गलमा परिणत हुँदै गएको काठमाडौँ उपत्यकामा धेरै पक्षहरू पनि अव्यवस्थित नै छ। स्वच्छ हावा लिन पाउने काठमाडौँ उपत्यकाका नागरिकको संवैधानिक अधिकारको खिल्ली उडाउँदै काठमाडौँका आकाशमा उडिरहेको धुलो र धुवाँहरूप्रति सचेत नहुने हो भने बिहानै देखिने हिमालहरू कुनै दिन अदृश्य बन्ने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वायु प्रदूषणको मापनमा यसपटक काठमाडौँको बदनामी विश्वमा नै कोरियो। प्रदूषणको अत्यास दिगो नरहे पनि असर दिगो रहने निश्चित। बढ्दाखेरि कोभिड पनि बढ्ने हो कि भन्ने अर्को त्रास जनस्वास्थ्यमा माझमा रहेको छ। प्रचण्ड नेपाल समूहले प्रदेश 2 को संसदीय दलको नेताबाट सत्यनारायण मण्डललाई हटायो। शत्रुघ्न महतो संसदीय दलको नेता चयन। 4551 जनाको पीसीआर परीक्षण गर्दा नेपालमा 522 जना संक्रमित थपिए। 8 जनाको मृत्यु। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारको तयारी। कृषि उद्यमीहरूको विरोध। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन विपरीत भएको टिप्पणी। विदेशी लगानी आउँदाखेरि ठुलो स्केलमा मात्रै आउँछ, साना साना उद्योगहरूको लागि आउँदैन। र 3.5 वर्षपछि साउदी अरबले कतारमाथि लगाएको प्रतिबन्ध हटाउँदै रियादमा हुने जीसीसी सम्मेलनमा हस्ताक्षर हुने। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले प्रदेश नम्बर 2 संसदीय दलका नेता सत्यनारायण मण्डललाई हटाएर शत्रुघ्न महतोलाई चयन गरेको छ। मंगलबार जनकपुरमा बसेको प्रचण्ड माधव समूहको बैठकले मण्डल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव बहुमतले पारित गर्दै शत्रुघ्न महतोलाई आफ्नो पक्षको दलको नेता चयन गरेको हो। बहुमत सदस्यले मण्डल विरुद्ध अविश्वासको प्रस्ताव पारित गरेको प्रचण्ड माधव समूहका संसदीय दलका नेता महतोले जानकारी दिनुभएको छ। महतोले नेकपाका 32 मध्ये 19 प्रदेश सांसद आफूहरूसित भएको र त्यो बहुमत भएकाले नयाँ नेताको जिम्मेवारी आफूलाई दिएको जानकारी दिनुभयो। मण्डल विरुद्ध उपनेता रामकुमार यादव समक्ष गत बुधबार नै प्रचण्ड माधव नेपाल समूहका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। बैठकमा सहभागी नभएपछि बहुमतले अविश्वास प्रस्ताव पारित गरिएको संसदीय दलकी सचेतक बेची लुङ्गेलीले जानकारी दिनुभयो। यो समूहले संसदीय दलको नेता चयन बारेको जानकारी सभामुख सरोज कुमार यादवलाई जानकारी गराइएको बताइएको छ। उता केपी शर्मा ओली समूहले मंगलबार नै जनकपुरमा शक्ति प्रदर्शन गरेको छ। मधेस विरोधी आरोप खेपिरहेका प्रधानमन्त्री ओली पक्ष नै जनकपुरमा शक्ति प्रदर्शन गरेको हो। अहिले ओली सरकारमा प्रदेश 2 बाट प्रतिनिधित्व गर्ने 3 मन्त्री छन्। जनकपुरको रेलवे स्टेशन परिसरबाट सुरु गरिएको प्रदर्शनमा ओली समूहका प्रदेश सांसदहरू, मेयर र उपमेयरहरू सहभागी भएका थिए। प्रदर्शन नेकपा प्रदेश कार्यालय मिथिला भवनमा पुगेर सभामा परिणत भएको थियो। सभामा उपप्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू जुली महतो, लीलानाथ श्रेष्ठ र प्रभु शाहले सम्बोधन गर्नुभएको थियो। नेकपा प्रचण्ड माधव समूह सहित विपक्षी दलका नेताहरूले प्रतिनिधि सभा विघटन आन्दोलनका उपलब्धि धरापमा पार्ने गरी भएको बताएका छन्।
काठमाडौँ जनता समाजवादी पार्टीले गरेको अन्तर्क्रिया कार्यक्रममा नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनको कदमले सङ्घीयता, गणतन्त्र, समावेशिता लगायतका उपलब्धि धरापमा परेको बताउनुभयो। उहाँले संसद विघटन असंवैधानिक भएको भन्दै आन्दोलनका उपलब्धिहरू नाश गर्न प्रधानमन्त्री केपी शर्मा ओली उद्यत रहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको स्पष्ट पार्नुभयो। त्यस हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको असंवैधानिक काम गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अयोग्यता देखाएको बताउनुभयो। उहाँले संसद विघटनले राष्ट्र, लोकतन्त्र र संविधानमाथि आज आएकाले आफूहरू सडक सङ्घर्षमा जाने निर्णय गरेको पनि जानकारी दिनुभयो। सबै ठाउँबाट हामीले हाम्रो जिकिरहरू, हामीले हाम्रो बहस, हाम्रो ओकालतमा हामीले प्रस्तुत गर्नै पर्छ लोकतन्त्रमा। त्यस्तै जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले संविधानले कुनै पनि हालतमा प्रधानमन्त्री ओलीलाई नै संसद विघटनको अधिकार नदिएको जिकिर गर्नुभयो। उहाँले जनताको मत अनुसार 5 वर्षसम्म संसद चलाउने र जनताको कुरा राख्ने सांसदहरूको अधिकार नै खोसिएको बताउनुभयो। असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट सांसदहरू वञ्चित भएका छन्। 85 जना सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपति कार्यालय अविश्वासको प्रस्ताव दर्ता गर्न गइसकेको अवस्थामा प्रधानमन्त्रीले गरेको सिफारिसबाट प्रतिनिधि सभा विघटन हुन सक्दैन। नेताहरूले सरकारको कदम विरुद्ध एक भएर सङ्घर्षमा उत्रिनुपर्ने बताएका थिए। नेपालमा पछिल्लो समय कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 522 पुगेको छ, जसमा महिलाको सङ्ख्या 184 र पुरुषको सङ्ख्या 338 छ। पछिल्लो 24 घण्टामा 4521 जनाको कोरोना परीक्षण गर्दा सो सङ्ख्यामा सङ्क्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 522 सङ्क्रमित थपिएसँगै नेपालमा सङ्क्रमितहरूको कुल सङ्ख्या 2,62,784 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 232 जना सङ्क्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 93 जना महिला र 139 जना पुरुषमा भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 1,22,273 पुगेको छ। यसैगरी कोरोना भाइरसको सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 578 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 578 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 2,55,666 पुगेको छ। त्यस्तै देशभर सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,225 भएको छ। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 342 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,521 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,57,454 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 8 जना सङ्क्रमितको मृत्यु हुँदा नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,893 पुगेको छ। पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मूल समारोह समितिले भव्य रूपमा पृथ्वी जयन्ती मनाउन आग्रह गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले नेपाललाई एकताबद्ध गर्ने पृथ्वीनारायण शाहको सम्झनामा पुस 27 गतेको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विशेष कार्यक्रममा सहभागी हुन समेत आग्रह गरेको छ। समितिले प्रत्येक वर्ष पुस 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउनका लागि सार्वजनिक बिदा दिन पनि माग गरेको छ। शाहको जन्मस्थान गोरखा दरबारको संरक्षण गरी सङ्ग्रहालय बनाउन, पृथ्वीनारायण शाहको तस्विर राखी विभिन्न दरका नेपाली मुद्रा, सिक्का र नोट छाप्न पनि समितिले माग गरेको छ। पत्रकार सम्मेलनमा वाम राजनीतिज्ञ राधाकृष्ण मैनालीले मुलुक भ्रष्टाचारमा डुबेको भन्दै यसमा खबरदारी गर्दै दिवस मनाउनु पर्ने बताउनुभयो।
अब भ्रष्टाचार लिस्टै बनाउँदाखेरि अब प्रचण्ड चाहिँ ओलीजीको बारेमा भन्ने आशा भ्रष्टाचारले लिस्टाए अब ओलीले प्रचण्डको बारेमा कतिवटा लिस्ट अगाडि ल्याएका होलान् हुँदै हुँदै अहिले पार्लियामेन्टै डिबेटमा त्यहाँ पुग्यो अब त्यसमा कला संस्कृति र हाम्रो हिन्दुत्वको अवधारणाको नष्टै बनाइयो विदेशीलाई भित्राउने काम गरियो त्यस कारणले मलाई लाग्छ कि अब पृथ्वी सारा सम्झिनु भनेको त्यसलाई उद्धार गर्नु पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवालले नेपाललाई एकताबद्ध गर्न पनि पृथ्वी जयन्ती मनाउनु पर्ने बताउनुभयो। यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हो भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झनु, आफ्नो मातालाई सम्झनु, त्यस कारणले आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झनु। नेपालै भएन, अघि नै भने नि नेपालै नरहे रमौला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँले नबिर्सन्। त्यस्तै अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वाभिमान बचाउनका लागि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सहभागी हुन आग्रह गर्नुभयो। हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ। समितिले काठमाडौँको शान्ति बाटिकामा पुस 27 गते विशेष कार्यक्रम आयोजना गर्ने जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय गरेसँगै कृषि मन्त्रालय दबावमा परेको छ। केही दिन अघि मात्र मन्त्री परिषदको बैठकले 75% निर्यात गर्ने शर्त राखी कृषि क्षेत्रमा विदेशी लगानी खुला गरेको हो। सरकारले विश्व व्यापार सङ्गठन WTO को प्रावधानभित्र रहेर विदेशी लगानी आकर्षित गर्ने गरी कार्यविधि तयार पारेको बताएको छ। सरकारी तयारीको कृषि उद्यमीहरूले आलोचना गरेका छन्। एक रिपोर्ट। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषिमा विदेशी लगानी निषेध गरेको छ, तर सरकारले कृषि क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउने गरी नीति अगाडि सारेको छ। पहिलो चरणमा केही निश्चित क्षेत्रमा विदेशी लगानी भित्र्याउने उद्देश्य सहित यो निर्णय गरेको हो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषि क्षेत्र लगायत घरेलु उद्योग, खुद्रा व्यापार, सञ्चार माध्यम लगायतका क्षेत्रमा विदेशी लगानी निषेध गरेको छ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गरी नयाँ प्रविधिको प्रयोगलाई प्रोत्साहन गरी विदेशी लगानी आकर्षित गर्ने नीति ल्याउन लागेको जनाएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा हेरफेर गर्न सक्ने दफा 50 मा टेकेर कृषिमा विदेशी लगानी खुल्ला गर्ने निर्णय गरेको हो। कृषि मन्त्रालयले स्थानीय किसानहरूलाई कुनै पनि असर नपर्ने नयाँ लगानी र रोजगारको अवसर सृजना गर्ने गरी नीति ल्याउने तयारी भएको जनाएको छ। बजारमा जुन यो चाहिँ नि सूचना आउने बित्तिकै जुन किसिमको एउटा आएको छ, त्यस्तो किसिमको चाहिँ नि आत्ता लिनुपर्ने, त्यस्तो किसिमको चाहिँ नि उहाँहरूले चिन्ता लिनुपर्ने अवस्था होइन। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सिङ्गो मन्त्रालय त्यसमा एकदम सचेत भएर चाहिँ त्यसलाई वाच गर्छ। 2 वर्ष अघि संसदबाट पारित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन नपाइने व्यवस्था गरेको थियो। सरकारले ल्याउन लागेको नयाँ नीतिले स्थानीय र परम्परागत कृषिमा कुनै पनि खालको असर नपर्ने मन्त्रालयले जनाएको छ। उद्योग विभागको महानिर्देशकको संयोजकत्वमा गठित समितिले विदेशी लगानीको विषयमा अध्ययन गरेको थियो। कृषि क्षेत्रमा माछा, मौरी पालन, तरकारी, फलफुल, तेल, दलहन लगायतका क्षेत्रमा विदेशी लगानी खुला नगर्ने व्यवस्था सहित विधेयक पारित भएको थियो। विदेशी लगानी तथा प्रविधि विधेयक 2075 संसदबाट पारित हुनु अघि संसदीय समितिमा पनि छलफल भएको थियो। कृषिमा विदेशी लगानी भित्रदा नयाँ प्रविधि भित्रने र कृषिको औद्योगिक विकास हुने सरोकारवालाहरूको दाबी छ। विदेशी लगानी आउँदाखेरि ठुलो स्केलमा मात्रै आउँछ, साना साना उद्योगहरूको लागि आउँदैन। त त्यो लेभलको आउँदाखेरि त्यो सानालाई अप्ठ्यारो पर्छ भन्ने कुरामा म चाहिँ कुनै स्पेसिफिक इन्डस्ट्रीमा हुनसक्छ त्यो मैले भन्न सकिनँ।
तर प्राय जसो मलाई लाग्दैन कि त्यसले चाहिँ त्यति नराम्रो गर्छ। सरकारले हतार हतार घुमाउरो बाटोबाट विदेशी लगानी नीति ल्याउँदा स्वदेशी लगानीका साना तथा मझौला उद्योग सङ्कटमा पर्ने चिन्ता स्वदेशी उद्यमीहरूले गरेका छन्। विदेशी लगानीबाट साना लगानीलाई निरुत्साहित हुने नेपाल डेरी एसोसिएसनको भनाइ छ। नेपाल त सानो देश हो, यहाँ त्यति धेरै ठुलो देश पनि होइन। त्यसकारणले हाम्रो देशमा विदेशी लगानी ल्याएर ठुल्ठुलो कम्पनीहरू हामी सस्टेन पनि हुँदैनौँ। हामी कहाँ सस्तो भनेको श्रम मात्र हो, अरू कुरा सबै कुरा महँगो छ। त्यसकारणले चाहिँ यहाँका उद्योगीहरू सबै धराशायी हुनेछन्। त्यसपछि यहाँको पुँजी विदेशी नै छ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न गरी ल्याउन लागेको नीति हतार हतार ल्याइयो भने स्वदेशी उद्योग सङ्कटमा पर्न सक्ने चिन्ता पनि गर्न थालिएको छ। देशभरका आम किसानको हित र स्वार्थमा ध्यान दिन सकिएन भने भविष्यमा यस्ता नीतिहरूले गम्भीर असर गर्न सक्ने आशंका गरिएको छ। कृषिमा पछिल्लो समय परनिर्भरता बढ्दो छ। आन्तरिक उत्पादन बढाउनुको विकल्प पनि छैन। विदेशी लगानीको भरमा परनिर्भरता घट्छ भन्ने विश्वास गर्न पनि अहिले नै कठिन छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। मौसम छिनछिनमा फेरिन्छ। त्यही छिनछिनमा फेरिने मौसमले यसपटक काठमाडौँलाई बदनाम मात्र गराएन, काठमाडौँवासीलाई चेतावनी दिँदै थप जोखिम नबढाउन सचेत पनि गराएको छ। विश्वकै प्रदूषित सहरको नम्बर 1 वरियतामा पर्दाको पीडाले काठमाडौँवासीलाई अत्याए पनि त्यो दिगो रहेन र असर भने पक्कै दिगो रहने देखिएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा वायु प्रदूषण अत्यधिक बढेकाले बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास र मुटु सम्बन्धी रोगका बिरामीलाई सकेसम्म घर बाहिर ननिस्कन अनुरोध गरेको छ। जनकपुर, विराटनगर लगायतका क्षेत्रमा पनि वायु प्रदूषणको मात्रा उच्च भएकाले तराई क्षेत्रका नागरिकलाई पनि विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनी उल्लेख छ। बढ्दो वायु प्रदूषणले आम नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने संविधानमा उल्लेखित अधिकार हनन भएको छ। देशका मुख्य शहरमा बढ्दो वायु प्रदूषणले जनस्वास्थ्यमा गम्भीर असर मात्र परेको छैन, वर्षेनी 10,000ले ज्यानै गुमाउने गरेको अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनको 2016 को अध्ययन अनुसार नेपालमा वायु प्रदूषणले प्रत्येक वर्ष 10,000 मानिसको मृत्यु भएको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा गत वर्षहरूभन्दा यस वर्ष वायु प्रदूषण झन बढेको छ। विशेष गरी काठमाडौँ कचौरा आकारको काठमाडौँ उपत्यकाको वायु प्रदूषण अत्यधिक छ। हुनुपर्ने 40 हो, 338 पुगेको छ। यति बेला हामी रत्नपारको यो एयर क्वालिटी मोनिटरिङ स्टेसनमा छौँ। यसमा यो मेसिनले चाहिँ यहाँ वरपरको वायुको गुणस्तर कस्तो छ भनेर देखाउने गर्दछ। वायुको गुणस्तरको सूचाङ्क AQI अनुसार सोमबार राति विश्वका विभिन्न सहरमध्ये काठमाडौँको वायु प्रदूषण निकै उच्च देखिएको थियो। मंगलबार काठमाडौँ, विराटनगर र जनकपुरको वायु प्रदूषण उच्च देखिँदा स्वच्छ हावा महेन्द्रनगर, भीमदत्तको AQI 47 रहेको थियो। काठमाडौँमा राम्रो भएन, अनि त्यसपछि तराईका केही क्षेत्रहरू भन्नाले विराटनगर साइडतिर अलिकति नराम्रो देखिन्छ। कति हुनुपर्ने हो, कति छ अहिले? हुनुपर्ने त 40 भन्दा तल, 50 भन्दा तल होइन, तर अहिले हाम्रो 300 प्लस भएछ काठमाडौँमा चाहिँ। सरकारको वातावरण संरक्षण नियमावली 2054 ले तयार पारेको वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069 ले PM 2.5 को मापदण्ड 40 माइक्रोन प्रति घनमिटर कायम गरेको छ। हाल मुख्य शहरहरूको वायु गुणस्तर मापदण्ड भन्दा 6 गुणा बढी प्रदूषित छ। वायु प्रदूषणले वर्षेनी रोगीहरू थपिएको भन्दै यो वर्ष कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला वायु प्रदूषण पनि बढेको हुँदा जनस्वास्थ्यमा गम्भीर असर पर्ने चिकित्सक बताउँछन्। विभिन्न रोगहरूलाई बढावा दिने र यिनीहरूलाई यी रोगहरूलाई एकदमै जटिल अवस्थामा पुर्याउने काम वातावरणीय प्रदूषणले गरेको छ। र अहिले फेरि हामी भिन्न परिस्थितिमा छौँ, किनभने कोभिडको महामारी छ होइन। कोभिडका भाइरस पनि श्वास प्रश्वासका भाइरसहरू माध्यमबाट स्वस्थ व्यक्तिमा सर्ने सम्भावना भएकोले र सर्छन् पनि, तसर्थ वातावरणीय प्रदूषण बढ्दाखेरि कोभिड पनि बढ्ने हो कि भन्ने अर्को त्रास जनस्वास्थ्य माझमा
रहेको छ। वायुमण्डलमा धुलो र धुवामा रहने कण श्वास नली हुँदै फोक्सोमा पुगेपछि श्वास प्रश्वास सम्बन्धी रोग, दम, न्युमोनिया, खोकी, ब्रोन्काइटिस लगायतका रोग हुन्छ। नेपालमा पुराना सवारी साधन, जाडोमा फोहोर बाल्ने इट्टा भट्टा लगायतका कारणले प्रदूषण बढेको हो। वायु प्रदूषणले मानव स्वास्थ्यमा तत्कालीनदेखि दीर्घकालीन असर गर्ने गर्दछ। वायु प्रदूषण बढिरहँदाखेरि यसले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने हुँदा सरकारले वायु प्रदूषण नियन्त्रणतर्फ बेलैमा ध्यान दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। कृषि क्षेत्रका सरकारवाला सङ्घ संस्थाहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी सङ्घ र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घले मङ्गलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा विदेशी लगानी ल्याउँदा स्वदेशी उद्यमीको करिब 85 अर्बको लगानी जोखिममा पर्न सक्ने भन्दै उनीहरूले सरकारले विदेशी र केही एजेन्टको चलखेलबाट नीति ल्याउन लागेको भन्दै विरोध गरेका छन्। सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन स्वदेशी उद्यमीहरूले माग गरेका छन्। किन त विदेशी लगानीको आवश्यकता छैन? किन कृषि क्षेत्र जस्तो दुध भनौँ, माउरी भनौँ, माछा भनौँ, आज 85 अर्ब भन्दा बढीको लगानी छ। आज जुन हिसाबले यो क्षेत्रमा रोजगारी सृजना भएको छ, भोलिको दिनमा विदेशी लगानी आएको खण्डमा यी सम्पूर्ण क्षेत्र तहस नहस हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताए। कम्तीमा त्यो लगानीबाट उत्पादित वस्तुको 75% उसले एक्सपोर्ट गर्नुपर्ने शर्त यो हामीलाई आँखामा छारो हाल्ने तरिकाले, अल्मल्याउने तरिकाले ल्याइरहेको हो भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रको अरबौं लगानी रहेको क्षेत्रमा सरकारवालाहरूसँग कुनै सरसल्लाह नगरी किसानको हित विपरीत चालिएको कदम तत्काल फिर्ता लिनुपर्ने कृषि उद्यमीहरूले माग गरेका छन्। रातारात यसमा ल्याउनुमा पछाडि के भेस्टेड इन्ट्रेस्टको पक्कै पनि यसमा भेस्टेड इन्ट्रेस्ट छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसैले यसको हामी सम्पूर्ण डेरी उद्योगी मित्रहरू, मत्स्य व्यवसायी, किसान दाजुभाइहरूले र सहकारी 1801 वटा सहकारी छन्, उहाँहरूले यसको घोर आपत्ति जनाएको छ। सरकारले मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्त सहित डेरी उद्योग, पशुपक्षी पालन, माहुरी पालन, माछा पालन, फलफुल, तरकारी लगायत कृषिका उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरी सरकारले पुस 20 गते राजपत्रमा प्रकाशित गरिसकेको छ। राज्यले कुनै पनि सरसल्लाह नगरिकन, कसैलाई पनि थाहा नदिकन यदि यो काम सही थियो भने, यदि यो ठिक थियो भने राज्यले यो कुरालाई खुल्लेआम किन छलफल गरेर ल्याउन सकेन? यो चाहिँ अहिलेको सरकार चाहिँ मुठीभर दलालहरूको, मुठीभर पुँजीपति वर्गहरूको, दलाल पुँजीपति वर्गहरूको चाहिँ विदेशी शक्तिहरूको नै आडमा चलिरहेको हुनाले अहिले चाहिँ त्यसरी चाहिँ यी चाहिँ कदमहरू आएको छ। सरकारले संसद नभएको मौका छोपेर हतार चलखेलको आधारमा कृषिमा विदेशी लगानी आकर्षित गरी कृषिमा वैदेशिक लगानी भित्र्याएर स्वदेशी लगानी र किसानमाथि खेलवाड गरेको कृषि क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरूको भनाइ छ। कृषि क्षेत्रका उद्यमी तथा लगानीकर्ताहरूले सरकारले निर्णय फिर्ता नगरे सडक आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। अब स्पोर्ट्स न्यूज। नेपाली लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा पर्न सफल भएका छन्। मङ्गलबार PSLले सार्वजनिक गरेको ड्राफ्टमा सन्दीप विदेशीको प्लाटिनियम क्याटेगोरीको ड्राफ्टमा पर्न सफल भएका हुन्, जुन सर्वाधिक उच्च मूल्याङ्कनको क्याटेगोरी मानिन्छ। यस क्याटेगोरीको ड्राफ्टमा 25 खेलाडी परेका छन्, जसमा क्रिस गेल, डेभन ब्राभो, मोइन अली, डेभिड मालन, इमरान ताहिर, रसिद खान, क्रिस लिन लगायतका खेलाडीहरू परेका छन्। यस क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले 1,40,000 देखि 2,30,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यस क्याटेगोरीबाट एक फ्रेन्चाइज टोलीले एक खेलाडी मात्र अनुबन्ध गर्न पाउनेछ। PSL को ड्राफ्ट
आगामी जनवरी 10मा लाहोरमा हुने बताइएको छ। गत वर्ष सन्दीप कुनै पनि टिममा परेका थिएनन्, तर त्यसअघि 2018मा भने सन्दीपले लाहोर क्लन्डर्सबाट खेलेका थिए। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। नेकपा विवादमा प्रवेश गर्न निर्वाचन आयोगद्वारा नियमावली संशोधन। निर्वाचन अवधिभर राजनैतिक दल सम्बन्धी विवादमा कुनै कारबाही नगरिने व्यवस्थालाई हटाइयो। स्थायी शिक्षकहरूको एक जिल्लाबाट अर्को जिल्लामा हुने सरुवामा रोक। पूर्व अनुमति लिएकाको हकमा भने जिल्ला अन्तरमा सरुवा गर्न पाइने। जनताको बहुदलीय जनवाद ओली समूहले नैतिक रूपमा पनि बोक्न नसक्ने नेकपा अध्यक्ष माधव नेपालको टिप्पणी। ओली समूहको भ्रममा नपर्न आग्रह। प्रचण्ड नेपाल समूहले प्रदेश 2 को संसदीय दलको नेताबाट सत्यनारायण मण्डललाई हटायो। शत्रुघ्न महतो संसदीय दलको नेतामा चयन। सर्वोच्च अदालतको एमिकस क्युरीमा पहिलो पटक महिला सिफारिस। अदालतका सहयोगीमा वरिष्ठ अधिवक्ता गीता पाठक। पश्चिमी वायुको प्रभावसँगै काठमाडौँमा वायु प्रदूषण बढ्यो। विश्वका 50 प्रदूषित सहरहरूमध्ये काठमाडौँ 1 नम्बरमा। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी। पछिल्लो 24 घण्टामा 5551 जनाको परीक्षण गर्दा मुलुकमा 522 जना कोरोना संक्रमित थपिए। 578 जना निको, थप 8 जनाको मृत्यु। गोर्खा काठमाडौँ एकीकरण मार्गमा नेपाली सेनाको पदयात्रा सुरु। एउटै मालामा गाँस्न सफल भएको सन्देशलाई एकीकरण टर्च र्याली मार्फत सकारात्मक सन्देश प्रवाह गरिने लक्ष्य। नेकपाको प्रचण्ड नेपाल पक्षको अनरासो बिउद्वारा दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा। 23 गते प्रधानमन्त्रीको पुतला दहन गर्ने। इलामको देउमाई नगरपालिकामा खुकुरी प्रहार गरी श्रीमानले लिए श्रीमतीको ज्यान। सुतिरहेकै ठाउँमा 29 वर्षीय श्रीमतीको हत्या। मोरङको बुढीगङ्गा गाउँपालिका 1 को आरती स्ट्रिपका 184 जना मजदुर आन्दोलित। कानुनी प्रक्रिया अनुसार सेवा सुविधा दिनुपर्ने बाध्यता भएकोले कामबाट हटाएको आरोप। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक। अधिकांश चर्चित खेलाडीहरू मनोनयनमा समेटिए। आर्थिक पुनरुत्थान तथा सहुलियतपूर्ण कर्जाको विषयलाई लिएर बैंक र सरकार विरुद्ध व्यवसायीहरू आन्दोलित। माग पूरा गर्न 1 साताको अल्टिमेटम। भिजिट भिसामा दुबई लगेर मानव बेचबिखन गर्न खोज्ने 1 जना पक्राउ। पक्राउ पर्नेमा महोत्तरी खराए मारा घर भई हाल काठमाडौँ महानगरपालिका 7 चाबाहिल बस्ने 35 वर्षीय जितबहादुर भुजेल। इलाममा स्थानीय तहका विकासका योजना कोरोना कहरको कारण अलपत्र। संघीय सरकारले समयमा बजेट नपठाउँदा समस्या। 8औं संस्करणको पर्वतीय खेलकुद महोत्सव आगामी फागुनको तेस्रो सातामा हुने। 10 खेल पोखरामै हुने। आन्दोलनको क्रममा हृदयघातका कारण मृत्यु भएका उखु किसानका परिवारलाई राहत। सरकारीबाट करिब 7 लाख रुपैयाँ ऋणको सम्पूर्ण ब्याज मिनाहा। रसुवामा नाली निर्माणका क्रममा ढुङ्गाले लागेर 1 मजदुरको घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा नौकुण्ड गाउँपालिका 1 संयुल निवासी 42 वर्षीय दमै थोक्रा। जनकपुरमा नेकपा ओली पक्षका कार्यकर्ताद्वारा प्रदर्शन। पार्टी फुटाउन नपाइने भन्दै नाराबाजी। हरेक वर्ष चितवनको देवघाटमा हुने माघे सङ्क्रान्तिको मेला यस वर्ष नहुने। कोरोना संक्रमण जोखिमका कारण विधिवत पूजा मात्र गरिने। हिमपातपछि हुम्लामा चिसो बढेपछि जनजीवन कष्टकर बन्दै। हुम्लाको तापक्रम -8 डिग्री सेन्टिग्रेडमा झर्यो। विकिलिक्सका संस्थापक असान्जलाई अमेरिका सुपुर्दुगी गर्न नसकिने बेलायती न्यायाधीशको निर्णय। जुली एमको जीवन रक्षा गर्ने न्यायालयको कर्तव्य भएको प्रतिक्रिया। 3.5 वर्षपछि साउदी अरबले कतारमाथि लगाएको प्रतिबन्ध हटाउँदै रियादमा हुने जीसीसी सम्मेलनमा हस्ताक्षर हुने। र कोरोना महामारी बढेसँगै बेलायतमा पुनः लकडाउन सुरु। फेब्रुअरी महिनाको मध्यसम्म लकडाउन जारी रहने अनुमान। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया सुन्दर बन्न सबैलाई मन लाग्छ। महिलाहरू आफू सुन्दर भएमा आफ्नो उन्नति छिटो हुने विश्वास राख्छन्। तर भर्खर भएको एक सर्वेले पुरुषको विषयमा भने ठिक उल्टो तथ्य पत्ता लगाएको छ। अर्थात् कुनै पुरुष कर्मचारी आकर्षक भएमा उसले झन्झट भोग्नुपर्ने पत्ता लागेको छ। युनिभर्सिटी कलेज लन्डनको स्कुल अफ म्यानेजमेन्टले गरेको अध्ययनबाट हाकिमको मनमा आफैमा सुन्दर कर्मचारीप्रति ईर्ष्याभाव राख्ने पत्ता लागेको छ। यसको सिधै असर उनको प्रमोसनमा पर्छ। 870 जना पेशेवरमाथि गरिएको अनुसन्धानले यस्तो पत्ता लागेको हो।
प्रतिस्पर्धात्मक भूमिकाहरूलाई लिएर कैयौं पटक आकर्षक कर्मचारीहरूलाई खारेज गर्ने गरेका छन्, जहाँ व्यक्तिगत प्रतिभाले अहम भूमिका निभाउने गर्छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वायु प्रदूषणको मापनमा यसपटक काठमाडौँको बदनामी विश्वमा नै कोरियो। प्रदूषणको अत्यास दिगो नरहे पनि असर दिगो रहने निश्चित। प्रदूषण बढ्दाखेरि कोभिड पनि बढ्ने हो कि भन्ने अर्को त्रास जनस्वास्थ्य माझमा रहेको छ। प्रचण्ड नेपाल समूहले प्रदेश 2 को संसदीय दलको नेताबाट सत्यनारायण मण्डललाई हटायो। शत्रुधन महतो संसदीय दलको नेता चयन। 4551 जनाको पीसीआर परीक्षण गर्दा नेपालमा 522 जना कोरोना संक्रमित थपिए। 8 को मृत्यु। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारको तयारी। कृषि उद्यमीहरूको विरोध। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन विपरीत भएको टिप्पणी। विदेशी लगानी आउँदाखेरि ठुलो स्केलमा मात्रै आउँछ, साना साना उद्योगहरूको लागि आउँदैन। र 3.5 वर्षपछि साउदी अरबले कतारमाथि लगाएको प्रतिबन्ध हटाउँदै रियादमा हुने जीसीसी सम्मेलनमा हस्ताक्षर हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुन्छ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।